imagecover.com. इलाम बजारमा चार महिनाभित्र खाने पानी आउने भएको छ। पानीको अभावमा काकाकुल झैँ देखिए पनि इलामवासीको पानी सपना अब भने पुरा हुने भएको छ। 57.95 करोड रुपियाँको लागतमा सुरु भएको इलामको खानेपानी आयोजनाले अबको चार महिनामा सदरमुकाममा खानेपानी वितरण गर्ने भएपछि उनीहरू ढुक्क देखिएका हुन्। 23 किलोमिटर लामो पाइपलाइन रहेको आयोजनामा 3 किलोमिटर पाइपलाइन जडान गर्न मात्र बाँकी रहेकाले अबको चार महिनामा काम सम्पन्न गर्ने आयोजनाले जनाएको छ। माई मजाको मेवा गीताङ र राते खोलाबाट पानी ल्याइने आयोजनाको इन्डेक निर्माण र इन्डेक संरक्षणको काम तीव्र गतिमा भइरहेको खानेपानी आयोजनाका इन्जिनियर मेघराज धिमालले बताउनुभयो। मिटर मात्र बाहेक अरू त सबै गेट बल्सहरू आइसकेको छ र स्काडा सिस्टम यसलाई हामीले फाइनलाइजको प्रोसेसमा छौँ। त्यो फाइनल हुनु बित्तिकै जोड्नलाई तपाईँको एक महिना पनि लाग्दैन यो सिस्टम ल्याएर जोड्नलाई। र अर्को फिल्टर मिडिया चाहिँ हामी अब लगभग फिल्टर मिडियाको पनि फाइनल फाइनलमा छौँ। फिल्टर मिडिया चाहिँ ल्याएर हामीले त्यो चार खाँदे जहाँ फिल्टर प्लान्टहरू बनेछ त्यहाँ ल्याएर हाल्नलाई हामीलाई अझै दुई तिन महिना लाग्छ बढीमा। नगरपालिकामा यसअघि आपूर्ति हुँदै आएको गीताङ खोलाबाट 16, मेवा र राते खोलाबाट 10-10 लिटर तथा भेटी खोलाबाट प्रति सेकेन्ड 5 लिटर पानी ल्याइनेछ। वितरण पाइपलाइन सहित 150 किलोमिटरमा 120 किलोमिटरको काम सम्पन्न भएको आयोजनाले जनाएको छ। आयोजना सम्पन्न भइसक्दा प्रति सेकेन्ड 41 लिटरका दरले पानी आउने जनाइएको छ। यस आयोजनाबाट कम्प्युटरबाटै पानीका भल्भहरू कन्ट्रोल गर्न सकिने र नयाँ प्रविधि मार्फत पानी ल्याउन लागिएको हो। आयोजना सम्पन्न भएपछि 4,100 घर परिवारलाई नेपाल सरकारको मापदण्ड अनुसारको पिउने पानी उपलब्ध गराइनेछ। एसियाली विकास बैङ्क एडिबीको मुख्य लगानी रहेको आयोजनाको रमन कन्ट्रक्सन एन्ड डिआइटिसी जेबीले काम गरिएको छ। आयोजनाको कुल लागतको 70% रकम एडिबीले बिहोर्नेछ। सुरुको लागत अनुमान करिब 83 करोड रुपियाँको 5% हुन आउने 4 करोड भन्दा बढी रकम उपभोक्ताले जम्मा गरेका छन्। 25% रकम इलाम नगरपालिकाले नगर विकास कोषबाट ऋण लिएको छ। नगरपालिकाले कोषबाट 14.48 करोड रुपियाँ ऋण लिएको हो। पर्यटकीय नगरी इलाममा बाहिरबाट आउने पर्यटकहरूको बढ्दो चाप र बढ्दो जनसङ्ख्याको कारण सुक्खा याममा खानेपानीको हाहाकार नै हुने गरेको थियो। आयोजना सम्पन्न हुने भएपछि इलाम बजारले झेल्दै आएको पानीको हाहाकार सधैँका लागि अन्त्य हुने विश्वास गरिएको छ। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो